द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल आईएमई बैंक प्रेजेंट्स ऐना इन एसोसिएशन विथ चौधरी फाउंडेशन पावर्ड बाय आईएनजी ग्रुप टाइटल स्पोन्सर ग्लोबल आईएमई बैंक सबैका लागि बैंक इन एसोसिएशन विथ चौधरी फाउंडेशन पावर्ड बाय आईएनजी ग्रुप ट्रांसफॉर्मिंग लाइव्स थ्रू एजुकेशन को स्पोन्सर्ड बाय माचापुश्री बैंक लिमिटेड सब उत्कृष्ट एवं विस्तारित सपोर्टेड बाय 2PM नूडल्स लाइफ टू ऑसम फ्यूल्ड बाय PLO Lubricants, an ISO certified company. Education partner. Expert education and visa services. काना फूल ना देव फूल देव पड़ ना का गोरा सा काना फूल ना देव ये पड़ ना का गोरा सा काना फूल ना देव फूल ना खाउँदो कोही नाइ रुजी दिल्या कोही नाइ रुजी दिल्या बर्खा लाग्न्या बरी खाउँदो कोही नाइ रुजी दिल्या हजुर कोही नाइ रुजी दिल्या पढ्न्या लेख्न्या मेरा मन कोही नाइ बुझी दिल्या हजुर कोही नाइ बुझी दिल्या खेल्न्या मिली झुली हो ब्याका झ्याउला झुली हो कसो गरी ब्याका झ्याउला झुली हो कसो गरी काटु जो ब्याका झ्याउला झुली हो कसो गरी काटु जो दुल्ना देव दुल्ना देव हो पढ्ना दुल्न्या दुल्ना देव दुल्ना देव हो पढ्ना दुल्न्या रानी मौरा दुल्ना देव दुल्ना देव हो पढ्ना दुल्न्या रानी मौरा नमस्कार म विश्वप्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु मित्रहरू आजको कार्यक्रम म आफ्नै स्मृतिबाट सुरु गर्छु मेरी हजुरआमाको विवाह केवल 8 वर्षको उमेरमा भएको थियो उहाँले पहिलो बच्चा जन्माउँदा केवल 14 वर्षकी मात्रै हुनुहुन्थ्यो तपाईँलाई जो टेलिभिजन हेरिरहनु भएको छ या जो यो स्टुडियोमा हुनुहुन्छ तपाईँहरूलाई लाग्ला कि यो त हजुरआमाको पालाको कुरा भयो अहिले जमाना फेरिसक्यो हामी कहाँबाट कहाँ पुगिसक्यौँ हो संसार बदलिसक्यो तर हाम्रो सोच उही मेरै हजुरआमाको पालाको जस्तो छ अझै पनि कैयौँ ठाउँहरू हाम्रा छोराछोरीको बिहे 7 बाट 12 पुग्यो होला 14 पुग्यो होला कतै कतै त अझै पनि 7 नै होला अझै 13-14 वर्षको उमेरमा आमा बनिरहेका छन् हाम्रा छोरीहरू खेल्ने कुद्ने पढ्ने उमेरमा
हाम्रा छोरीहरूको विवाह भइरहेको छ। आफ्ना कलिला काँधमा थाहै नपाए सकी नसकी विवाहको बोझ हाम्रा छोरीहरूले 21 औं शताब्दीको नेपालमा पनि बोकिरहेका छन्। कतिपय त त्यो बोझ बोक्न नसकेर मृत्युको मुखमा पनि पुगेका छन्। सामान्य साक्षर मनु ओरलाई तिथिमिति खासै याद हुँदैन, तर छोरी दन्ता ओरको विवाह 14 वर्षकै उमेरमा गरेको भन्ने चाहिँ थाहा छ। हुन त उनलाई छोरीले गर्भवती भएका बेला घाँस दाउरा मिलापात गरेको पनि थाहा छ। सहर काठमाडौँतिर नेपालगञ्जतिर भनौँ परवातिर त्यस्तै ठाउँ भइदियो अरे, काम त किन गर्दा काम नगरौँ भने सर हाम्रो पेटो पर्दैन है। दाउरा बोदा धेरै हुन्छन् पहाडखण्डकै आइमै ओरातिर, ऊ बुनमा पनि सुत्केरी धेरै हुन्छ। अब यहाँको यो खाइपाई तगडा हो कि मान्छे तगडा हुन् कि, तर यतातिर काम गर्दै यतातिर सुत्केरी पनि हुन्छन् सर, नुहुने हुन्न। दुई सन्तान जन्माइसकेकी दन्ता 4 वर्ष अघि तेस्रो सन्तानकी आमा बन्दै थिइन्। एक त कलिलो ज्यान, त्यसमाथि गर्भवती, तर पनि दन्ताले आराम गरेर बस्न पाइनन्। गर्भवती अवस्थामै उनी खेतमा काम गर्न झरेकी थिइन्। माइती गाउँका मान्छेले त्यही खेतमा व्यथाले च्यापेको देखेपछि स्वास्थ्य चौकी लिएर गए। स्वास्थ्य चौकीमा उपचार नहुने भएपछि जिल्ला अस्पताल जुम्ला बजार लगियो, तर त्यहाँ पनि उपचार भएन। न दन्ता बाँचिन्, न गर्भको सन्तान बाँच्यो। हाम्रो छोरीको जात अक्कै घर बस्ने हने भयो सर, माइती घर आउनु पनि भएन। उब्रिएर जिउले बेथाले आयो र छोरीकन माथि टाढा भयो। माइती घर लिउँ भोलिसाले हस्पिटल ल्याउँला भनेर पहिलेको जाना लिएर माइती लागेर नै ल्याए घरमा ल्याए घरमा ल्याए सर रातै भित्र। अनि त्यस्तो अप्ठ्यारो भयो र भलिबल राखिदिन माइती ऊ पोइ चाहिने जुम्ला पुगे हस्पिटल लिए हस्पिटलबारे केही गरी सन्चो भएन। 24 रुपियाँ लिए 25 रुपियाँ लिए 26 रुपियाँ धरे सर 27 रुपियाँ छलबल्ती बिहान खराब आइगे छ। मनु ओरले छोरीको बिहे गरिदिएपछि छोरीप्रतिको जिम्मेवारी पुरा हुन्छ भन्ने ठानेका थिए, तर छोरीको मृत्युपछि अहिले नातिनीको लालन पोषण गर्ने जिम्मेवारी उनकै काँधमा छ। मनु ओर छोरीको मृत्युलाई भाग्यको खेल भन्छन्, तर स्वास्थ्य स्वयंसेविका तथा दन्ताकी काकी सिद्धा ओर भने दन्ताको मृत्युलाई बाल विवाहसँग जोड्छिन्। सानो उमेरमा विवाह गर्दा हाम्रो शरीर पक्का भया हुँदैन, पाटेघर पक्का भया हुन्न, त्यो कारणले पनि हाम्रो यस्तो हुने रहेछ। अहिले त्यो भएर पनि यो बाल विवाह नगर्ने भनेर ऊ छ, परिवर्तन अलिअलि हुँदै आया छ, पहिला जस्तो बाल विवाह गर्ने छैन। अहिले दन्ताका 9 वर्षीय छोरा र 6 वर्षकी छोरी छिन्। दन्ताकी छोरी हजुरबुबा मनु ओर र हजुरआमा तारा ओरसँगै बस्छिन्। नातिनीको बिहे छोरीको झैँ बालकैमा नगर्ने तारा ओरले सोचिसकेकी छिन्। उमेर नपुगी बिहे गर्नुहुन्न भनेर बुझ्न ओर दम्पतिले छोरी नै गुमाउनु पर्यो। चौध वर्षको उमेरमा पहिलो बच्चा जन्माएर मेरी हजुरआमा संयोगवश बाँच्नुभयो, तर सबैले संयोगले बाँच्ने सौभाग्य पाउँदैनन्। दन्ता चाहिँ कैयौँ बालिकाहरू बालकैमा मरिरहेका छन्। अझै कति दन्ताहरूको मृत्यु भएपछि मात्रै हाम्रो चेत खुल्ने हो कुन्ने। विवाह हाम्रो जीवनको सबैभन्दा ठुलो निर्णय हो नि, किन गर्ने, कोसँग गर्ने, कहिले गर्ने, धेरै सोच विचार गर्नुपर्छ। त्यसैले पनि
बिहे को निर्णय गर्न हामी शारीरिक र मानसिक रूपले परिपक्व हुन जरुरी छ। अलिकति मात्रै खेलाची गर्दा जीवनभर पछुताउनु पर्ने हुन्छ। पन्ध्र वर्षमा हिँडिरहेकी गङ्गामाया प्रजा दुई वर्षीय छोरीकी आमा हुन्। हाल माइतीघर मकवानपुरको राक्सिराङ गाउँपालिकाको औलेमा बसिरहेकी गङ्गामायाको 11 वर्ष लाग्दा लाग्दै बिहे भयो। कैलाश गाउँपालिकाको डुम्रेमा मामा घर गएकी उनले त्यहीका 18 वर्षे युवकसँग 2073 साल माघमा आफू खुसी बिहे गरिन्। बिहे र बच्चा जन्माउनु के हो भन्ने थाहै नपाएकी गङ्गामाया बिहे हुँदाको छेड सम्झिँदा लजाउँछिन् मात्र। म मामा घरमा गएको थियो, मामा घरमा गएर उसलाई भेट्यो अनि चिनजान भयो। त्यो 7 गते 10 गतेतिर मलाई भित्राएको होला। आमाको काखमा लुटुपुटु गर्नुपर्ने गङ्गामायाको काखमा छोरी खेलिरहेकी छिन्। किन सानैमा विवाह गरेको भन्ने प्रश्नको जवाफ गङ्गामायासँग छैन। अलिअलि अल्मलिए जस्तो, अलिअलि नाजवाफ भए जस्तो उनी हाँस्छिन् मात्र। गङ्गामायाको परिवार गरिब छ, समुदाय पिछडिएको छ। उनी मात्र होइन, उनका दिदीहरूले पनि सानैमा आफैले बिहे गरे। आज गङ्गामाया आफ्ना दाइका छोरीहरू विद्यालय गएको टुलु टुलु हेरिरहन्छिन्। म दिनभरि घरमा बस्छु, काम गर्छु, बाख्रालाई घाँस दिन्छु, पानी दिन्छु। 2075 सालको मङ्सिरमा 12 वर्षकी गङ्गामाया गर्भवती भएको समाचारले सबैको ध्यान तान्यो। राक्सिराङदेखि उपचारका लागि उनलाई राज्यले काठमाडौँमा ल्यायो। थापाथलीको प्रसूति गृहमा 1 महिनापछि शल्यक्रियाबाट बालिका गङ्गामाया अर्को बालिकाको आमा बनिन्। राष्ट्रिय सञ्चार माध्यमहरू सानी गङ्गामायाको समाचारले भरिए। राज्यले सम्पूर्ण उपचार खर्च बेहोर्ने घोषणा गर्यो। तर बिस्तारै बाल विवाहका विरुद्ध उठेका स्वरहरू मधुरो भए। आज 2 वर्षपछि गङ्गामायाको जीवन उही पुरानै लयमा छ। उनका कलिला औँलाहरूमा अर्को कलिलो औँलाको भार परेको छ। मित्रहरू, गङ्गामायाले फिस्स हाँस्दा मलाई लाग्यो उनी हामी माथि हाँसिन्। किताब हुनुपर्ने उनका कलिला हातमा सन्तानको जिम्मेवारी कति गरुङ होला। गङ्गामाया राष्ट्रिय समाचार बनिन् अनि हामीले थाहा पायौँ। तर के गङ्गामाया चेपाङ समुदायमा सानैमा विवाह हुने एक्लै हुन् त? चेपाङ समुदायमा लामो समय काम गर्नुभएका केपी किरण खनाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। केपीजी, चेपाङ समुदायमा गङ्गामायाको मात्रै यस्तो अवस्था हो या अरू पनि धेरै गङ्गामायाहरू थिए र छन्? धन्यवाद सर। नेपालमा चेपाङहरूको जनसङ्ख्या 2068 सालको जनगणनामा 68,000 थियो। अहिले त्यो वृद्धि भएर 1,00,000 थोरै केही माथि 1,05,000 हाराहारीमा पुगेको छ। यसबिचमा म थुप्रै पटक चेपाङ गाउँ गएको छु सर, प्रत्येकचोटि रोएर फर्केको छु। विभिन्न कारणले गर्दा स्कुल जान नपाएका, भौगोलिक अभाव र खाद्यान्न अभाव र भौगोलिक विकटताका कारण उनीहरू शिक्षाबाट वञ्चित भएको दृश्य मैले देख्छु। यो 12 वर्षको दौरान मैले औँल्याएको 3 टक कुरा छ। एउटा अशिक्षा 1 नम्बर, 2 नम्बर गरिबी, 3 नम्बर खोरियाबारी हुन्छ। आफ्नो खेतीले 3 महिना 4 महिनाभन्दा खान पुग्दैन, ठुलो हुन्छ त्यो खोरिया, जङ्गलै हुन्छ पुरै। काम गर्ने मान्छेको अभाव हुन्छ उनीहरूलाई। जस्तो तपाईँको म उदाहरण दिउँ, यसपालिको लकडाउनपछि मेरो होस्टल 3 महिनाको लागि बन्द भयो र बालबालिकाहरू घर गए। 6 कक्षामा पढ्ने एउटा फुच्चेले 2 महिनापछि बिहे गरेछ। मैले त्यो खबर थाहा पाएँ, तुरुन्तै फर्केर म गएँ। त्यो चाहिँ चितवनको कालिका नगरपालिकाबाट नम्बर 10 सिद्धिको घटना हो। म गएर उसको भाउलाई भने, तपाईँले के यस्तो गर्नुभएको,
मैले यत्रो वर्षदेखि लगानी गरेर आएको छु तपाईँको छोरालाई, मैले केही बनाउन खोजेको छु, उसलाई किन बिहे गरिदिनु भयो भनेर भनेको। उसले के भन्यो भने, सर मेरो एउटा मात्रै छोरो हो, छोरीहरू पनि छैनन्, म रोगी भएँ, घरमा काम गर्ने मान्छे छैन सर, एकजना जना थपिन्छ भनेर बिहे गरेको। हेर्नु त कस्तो उत्तर, मैले नाजवाफ भएँ, मैले केही भन्न सकिनँ र फर्किएँ। यस्ता चेपाङ समुदायमा बाल विवाहको ऊ अत्यन्तै भयो छ, अझै पनि समाज पनि बदलिराखेको छ। चेपाङ समुदायको युवा हामीले पढे लेखेको पनि देख्छौँ, संसदमै पनि चेपाङ समुदायको युवालाई देखेका छौँ, तर त्यसको प्रभाव किन परिरहेको छैन? बाल विवाहको क्रम रोक्ने कुरामा किन यसले प्रभाव? शिक्षा एक नम्बर भने, मैले शिक्षा बिना कुनै पनि समाजको उन्नति प्रगति बाल विवाह रोक्ने धेरै कुनै पनि कुरा सम्भव छैन। त्यस कारणले गर्दा हामीले बढी शिक्षामा जोड दिएका छौँ। जस्तो एउटा हाई स्कुलको सहायक प्रधानाध्यापक हुनुहुन्छ बिलबहादुर चेपाङ भन्ने, त्यो चाहिँ मकै सिंह गाविसको अहिलेको गण्डकी गाउँपालिका वडा नम्बर 6 हो। उहाँको कारणले गर्दा थुप्रै चेपाङका बालबालिकाहरू पढ्नुपर्ने रहेछ, पढ्यो भने त हुँदो रहेछ त, हाम्रो चेपाङ पनि यत्रो हेडमास्टर हुन लागिसक्यो भन्ने जस्ता। जस्तो घ्यालचोकमा आइतत सिंह चेपाङ, हाम्रो चाहिँ चेपाङ सङ्घको त्यो उहाँ महासचिव हुनुहुन्छ, उहाँले पढेको देखेर उहाँको गाउँको भुल्चोकको पुरै बच्चाहरू स्कुल जाने, तपाईँको चाहिँ खानेकुरो नभए पनि स्कुलमा गएर बस्ने, घाचोको स्कुलमा गएर तपाईँको चाहिँ 40 बच्चाहरू बसेछन्, खानेकुरो छैन। मलाई खबर आयो, मैले अस्ति भएर एक महिना अगाडि तपाईँले देख्नुभएको अहिले जुन समाजको कुरा गर्दै हुनुहुन्छ, त्यहाँ चेपाङ समुदायका त हुनुहुन्छ नै, तर त्यो समुदाय बाहेक अरू समुदायको पनि उतिर परतिर त हुनुहुन्छ, उहाँहरूको अवस्था के छ? म विशेष चाहिँ मेरो अध्ययन धेरै क्षेत्रमा मात्रै छ, त्यस कारणले अरू म भन्न सक्दिनँ। 70% भन्दा बढी ठाउँ जहाँ चेपाङको बाहुल बसोबास छ, उनीहरूमा जिउको त्यउँछ बाल विवाह रोक्ने छाँटकाँट केही पनि छैन। त्यस कारणले गर्दा म सरकारलाई पनि के भन्न चाहन्छु भने, तपाईँले जुन जुन जहाँ जहाँ विद्यालय खोल्नु भएको छ त्यहाँ विद्यार्थी पढ्न जाँदैनन्, किन जाँदैनन् भन्दा खाना पाउँदैनन्, खाना नपाए कसरी स्कुल जान्छ? त्यस कारणले गर्दा प्रत्येक चेपाङ गाउँमा सरकारले होस्टल खोलिदियोस् र उनीहरूलाई पढ्ने वातावरण बनाइदियोस्, त्यो भयो भने शिक्षा भएपछि सबै कुरो सम्भव हुन्छ भन्ने मेरो चाहिँ ठहर छ। धन्यवाद केपीजी। मित्रहरू, कार्यक्रम ऐनामा आज बालकैमा विवाहको चित्र देखाउने क्रम जारी रहनेछ। देशको चित्र हेर्नलाई कार्यक्रम ऐना हेरिरहनुहोला। केही बेरको विश्रामपछि हामी आउनेछौँ। यो देश ठुलो ऐना हो, गङ्गा माया चेपाङकै उमेरका साना किशोरीहरू कुन उमेरमा विवाह गर्न चाहन्छन्? आउनुहोस्, आज स्टुडियोमा सहभागी के किशोरीहरूसँग संवाद गरौँ। मेरो नाम अञ्जनी हरिजन हो, म रूपन्देही जिल्लाबाट आएको, अनि म 25 बिहे गर्न चाहन्छु। 25 तपाईँ चाहनुहुन्छ, तर तपाईँको घर परिवारले समाजले अलि अगाडि नै गरौँ छोरी भन्न थालिसक्नुभयो कि? हजुर, मेरो घरको होइन तर गाउँ छिमेकको हाजुरआमा हाजुरबुवाहरूले भन्नुभएको, मेरो आमा बुवासित यसको पनि बिहे गरिदेऊ, उमेर पुगिसकेको छ, अनि मैले भने म त गर्दिनँ अहिले। मेरो नाम चाहिँ सुमिना राणा मगर, म चाहिँ अबोभ 25 पछि। 25 चाहिँ तपाईँले किन सोच्नुभयो त? त्यसमा कारण केही हुनसक्छ? किनभने मेरो भ्यूमा चाहिँ 25 पछि चाहिँ हामी अलिक म्याच्योर्ड पनि भइसकेका हुन्छौँ, अनि हामीले हाम्रो एजुकेसनहरू पनि कम्प्लिट गरिसकेको हुन्छ, अनि हामी अलि करियरहरू पनि हाम्रो अलि बनिसकेको हुन्छ जस्तो लाग्छ। नमस्ते, म चाहिँ युनिसा गुरुङ, अनि म चाहिँ गोर्खा जिल्लाको। बिहे गर्नलाई कुनै पनि अब म यति वर्षमा गर्छु त्यति वर्षमा गर्छु भन्ने चाहिँ हुन्न है, आफूले जतिखेर चाहन्छौँ भन्दाखेरि पनि आफ्नो इकोनोमिक कन्डिसन, आफू जतिखेर आत्मनिर्भर हुन्छ त्यतिखेर नै गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद। हामी यस्तो समाजमा छौँ मित्रहरू जहाँ बाल विवाह चलिआएको रीति हो, अपराध होइन। सपनाको उडान भर्ने बेलामा हाम्रा केटाकेटीहरू विवाहको बन्धनमा बाँधिन्छन्। कहिलेकाहीँ केटाकेटीहरू आफै यो गल्ती गर्न पुग्छन्, तर धेरैजसो चाहिँ यो अपराध आमा बाबुले नै सिर्जना गरिदिन्छन्, अन्तत त्यसको परिणाम भोग्नु कसले पर्छ? हाम्रै छोरीहरूले भोग्नुपर्छ, उनीहरूको सपनाको उडान रोकिन्छ। कैलाली टिकापुरको ज्योतिनगरमा म पुग्दा रुसाराजी भाँडा माझ्दै थिइन्।
कर्णराजी बाख्रालाई घाँस हाल्दै थिए। सोह्र वर्षकै उमेरमा प्रेम विवाह गरेका उनीहरूको साथमा दुई वर्षको छोरा छ। काखमा छोरा बोकेर खटियामा साथसाथै बसेका कर्ण र रुसाले बाल विवाह गर्दाका अप्ठ्यारा सुनाए। तपाईँको नाम कर्ण? हजुर। म रुसा। हजुर। अनि बाबुको नाम के राख्नु भएको छ? सुभाष। सुभाष, तपाईँहरूको समुदायमा माघी विवाह पनि हुन्छ, भागी विवाह पनि हुन्छ? तपाईँले चाहिँ मागेर गर्नुभयो कि भागेर गर्नुभयो? भागेर। आवाजावत गर्दै गर्दाखेरि तपाईँलाई मन पर्यो? कसले भन्नु त, यसो प्रेम गरौँ तपाईँले भन्नुभयो? खुलेर भन्नु भन्नुभयो उहाँले? खुलेरै भन्नुभयो। अनि प्रेम गरेको फोनबाट? अहिले सुभाष थियो नि तपाईँको काखमा बच्चा, तपाईँहरूसँग गफ गर्न सजिलो होस् भनेर यता बोकेर पठाइयो। त्यो सुभाषको बारेमा यसो सोच्दै गर्दा के सोचिरहनु भएको छ? पछि उसले धेरै पढिसकेर खुट्टामा टेकेर बिहे गरोस् कि तपाईँहरूले जस्तै सानै उमेरमा बिहे गरोस्? नयाँ हामीले सानो उमेरमा बिहा गऱ्यौँ त गऱ्यौँ, अब छोराले नगर्ने नगरोस्। विवाह दर्ता गर्न जाँदाखेरि कर्ण पुगेको छैन त उमेर, रुसा भनेनन्? भन्नुभयो। अनि भनिसकेपछि पनि गाउँ नगरपालिका जे छ उसले दर्ता गरिदियो? टाइम पुगेको छैन भनेर। टाइम पुगेपछि चाहिँ अनि पछि गरिदिए। रुसाजी, तपाईँले बच्चा कम उमेरमा पाएको कारणले ढाड दुखेको भन्दै हुनुहुन्थ्यो, त्यो ढाड दुख्ने बाहेक अरू पनि समस्या स्वास्थ्यमा केही देखिन्छ? एउटा मिन्स हुँदैन समयमा, अनि पेट कहिले काहीँ दुख्छ, अरू त केही दुख्दैन, अनि शरीर ढाड दुख्छ बढी जस्तो। अनि उहाँले त्यो ढाड दुखिरहेको बेलामा त कामहरू गर्ने कुराहरूमा त असर गर्छ होला? घरमा गर्छ असर त गर्छ। त्यो बेलामा उहाँलाई तपाईँले कस्तो सहज बनाउने गर्नु भएको छ कि अथवा आराम गराउनुहुन्छ कि? आराम गराउँ। आराम गराउँछ? गराउँदैन। बालखैमा जिम्मेवारीको बोझले थिचिएका कर्ण र रुसा आफ्नो छोराले त्यो बोझ बोक्नु नपरोस् भन्ने चाहन्छन्। तर बाँकेकी निशा वर्माको आमा निशाको बिहे 16 वर्षमै गरिदिन चाहन्छन्। जानकी गाउँपालिकाको भेलबार पुग्दा हलुका पानी परिरहेको थियो। स्थानीय स्कुलको दलानमा एक हुल आमा र किशोरीहरू लहरै बसिरहेका थिए। त्यही हुलमा निशा र उनकी आमालाई मैले भेटेको थिएँ। तपाईँलाई एउटा कुरो सोध्छु ल, मानिलिउँ छोरीहरू अलिकति बढेपछि बिहा गर्दैन भने भाग्छ, बिटिया बढ गए, एक उम्र के हो गई, उसकी शादी नहीं कर देंगे तो वो चली जाएगी भागेगी, ऐसा डर है ना? दे आपको ये निश्चित कर दे कि माँ मैं भागने वाली नहीं हूँ। हाँ, वही भागेगी। ये नहीं भागने वाली, ये डॉक्टर बनने वाली। डॉक्टर बनने के बाद शादी कराने वाले लोग का इरादा यही है कि शादी कर दी अपने घर जाए। आपकी बारी किसकी शादी की? आपकी यही कर, डॉक्टर बनना चाहती है तो फिर अपने घर बन सका था भैया, हमारा नहीं पहुँचे। तिमीले बाल विवाह जुन भइराछ, एकातर्फ बाल विवाह गर्ने घरायसी परम्परा छ, समुदायको परम्परा छ, अर्कोतर्फ तिमी 21 शताब्दीकी एउटी छोरी निशा, निशाको जिन्दगीको निशाना के छ? डक्टर बन्ने, एप्रोन लगाउने, बिरामीलाई गएर जाँच्ने, त्यो सपना पनि पुरा गर्नु छ, परम्परा पनि मान्नु छ, के गर्ने, कसरी मिलाउँछौ, के गर्छौ भन त? म पहिला बुवाको आमाको कुरा मान्छु, अनि बिहा गरेर पढ्छु। बुवा आमाको कुरो मानेर बिहा गरेर पढ्छौ। किशोरी निशाको ठुलो भएर डक्टर बन्ने सपना छ, तर परम्परागत सोचकी आमासँग कुरा गर्ने आँट छैन। निशाकी आमा मात्रै होइन, भेलबारका अधिकांश गाउँले आफ्नो छोरीको विवाह 16 वर्षमै गर्न पाउनुपर्ने माग राखेर प्रदर्शनमा समेत उत्रिए। परम्परा र सपनाको दोसाधमा उभिएकी निशा परिवारको दबाबमा बिहे भइहाले पनि पढ्न भने पाइयोस् भन्ने चाहन्छिन्। टिकापुर र बाँकेको दुईटा कथा हामीले हेऱ्यौँ। त्यहाँनिर फिल्डमा हेर्दै गर्दाखेरि यस्तो पनि अनुभूति भयो कि बिहे भनेको त कुनै गम्भीर कुरै होइन, सामान्य कुरा हो। विवाह मान्छेको जिन्दगीको गम्भीर निर्णय हो, त्यो निर्णयले सही ठाउँमा पुर्याउनु पनि सक्छ, त्यो निर्णयले अँध्यारो सुरुङमा पुर्याउनु पनि सक्छ। अब म तपाईँहरूलाई एउटा यस्तो गाउँको कथा सुनाउँछु
जुन गाउँ अलि अघिसम्म बालविवाह हुने गाउँ भनेर बदनाम थियो, त्यहाँका मान्छेहरूलाई आफ्नो गाउँको नाम भन्नलाई पनि अलि लाज लाग्थ्यो, लाग्ला कुनै दूर दराजको गाउँ हो भनेर तपाईँहरूलाई। तर होइन, काठमाडौँसँगै नजिकै जोडिएको नुवाकोटको एउटा गाउँको कथा। यो गाउँको कथा देशलाई सुनाउने पत्रकार दिनेशजी आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। दिनेशजी कार्यक्रममा स्वागत छ। 18 वर्ष अगाडि 2059 सालमा तपाईँले कान्तिपुर दैनिकमा एउटा रिपोर्ट लेख्नुभयो, जसमा 10 वर्षको बालक 14 वर्षकी बालिकाको बाल विवाह भएको त्यो समाचार देशले पढेपछि त्यो गाउँको अनुहार केही बदल्यो। अहिले त्यो घटनालाई कसरी स्मृति गर्नुहुन्छ? काठमाडौँसँग जोडिएको नुवाकोटको ओखर पौवाको कागती गाउँमा बाल विवाह चाहिँ हुन्छ भन्ने चाहिँ पहिला नि सुनेको थिएँ। त्यहाँ रिपोर्टिङ गर्न जानुपर्छ भनेर विदुरमा त्यहाँ साथीहरूसँग कोहीसँग बुझ्दाखेरि त्यो अघिल्लो वर्ष चाहिँ त्यहाँ पत्रकारहरूलाई चाहिँ अलिकति आक्रमण पनि भयो, क्यामराहरू पनि फालियो, त्यो खतरा छ, जान अलिकति गाह्रो छ भनेर उहाँहरूले भन्नुभयो। मैले के सोचेँ भने जहाँ खतरा छ भने सुरक्षित रहेर गर्नुपर्छ, यो गर्नै पर्ने विषय हो भन्ने लागेर म त्यसपछि नुवाकोटबाट रिपोर्टिङ गर्न म विदुरमा बस्थेँ रिपोर्टिङ गर्न, अनि कागती गाउँ चाहिँ आएँ। त्यहाँको भवानी प्राविमा त्यहाँ गएर शिक्षकहरूसँग मैले कुरा गरेँ, बुझेँ वस्तुस्थिति बुझेर, अनि त्यसपछि म रिपोर्टिङ गर्न गएँ। त्यो बिहानै विवाह गरेर गइसकेको कमल बलामीको घरमा म गएँ। कमल बलामी त्यति बेला 10 वर्षको र उनले 14 वर्षको सरस्वती बलामीलाई विवाह गरेर त्यहाँ गएको थिएँ। र त्यो माहौल हेर्दाखेरि कस्तो देखिन्थ्यो भने 10 वर्षको उनलाई विवाहको बारेमा केही थाहा नै थिएन, र उनले चाहिँ त्यो उनको दुलैको त्यो ऐना, यस्तो गोलो ऐना थियो, त्यो ऐनामा घरिघरि यसो हेर्थे, हाँस्थे, अनि घरि चाहिँ उनले त्यो भोज खान जान्थे, खाएर आउँथे। उनले विवाह भन्ने पनि थिएन, त्यो मानव त भाँडाकुटी खेले जस्तो चाहिँ देखिन्थ्यो। ऐनामा हेर्दै थिए, बिहे के हो थाहा थिएन। आज ऐना कार्यक्रममा तपाईँ भनिदिनुहोस् न, त्यो उनीहरूको त्यो ऐनाको अवस्था अहिले के छ? 16 वर्षपछि म गएँ, त्यो जो 14 वर्षमा विवाह गरेको सरस्वती र 10 वर्षका कमलको, उनीहरूको 1 वर्षमै विवाह चाहिँ उनीहरू छुट्टा छुट्टै रूपमा भइसकेका रहेछन्। र सरस्वतीले अर्को विवाह गरिसके र कमलले चाहिँ अलि पछि चाहिँ फेरि अर्को विवाह गरेको देखियो। कमल र सरस्वती त त्यसरी छुट्टिएछन्। हजुर, त्यो समयको धेरै पछि जब तपाईँ फर्केर जानुभयो नि, हजुर, समय चाहिँ त्यो गाउँमा केही बदलिएछ तपाईँको कथा पछाडि, तपाईँले लेखेको स्टोरी पछि अहिले के छ? लगभग 7-8 वर्ष भयो बाल विवाह चाहिँ त्यहाँ चाहिँ हटेको रहेछ। मैले धेरैबाट त्यहाँ जानकारी लिने प्रयास गरेँ, उहाँहरूले भन्दाखेरि चाहिँ अहिले बाल विवाह चाहिँ छैन। मैले त्यही भवानी प्रावि, तत्कालीन प्रावि, अहिले चाहिँ मावि छ, त्यस चक्रमान श्रेष्ठ उहाँ टिचरलाई सोधेको थिएँ होइन, अनि के छ त भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो, उहाँलाई मैले पहिला पनि भेटेको थिएँ, अहिले चाइल्ड म्यारिज हट्यो, अर्ली म्यारिज फेरि सुरु भयो भन्नुभयो। अर्ली म्यारिज भनेको उमेर नपुगिकन, 20 वर्ष नपुगिकन फेरि विवाह गर्ने यो चाहिँ छ, सोही मेरै छोराले गर्यो, गर्दाखेरि यो अर्को चाहिँ समस्या चाहिँ थपियो भनेर चाहिँ भन्नुभयो। कार्यक्रम महिनामा देशको तस्बिर हेर्ने क्रम जारी रहनेछ, हामी आउनेछौँ केही बेरको विश्रामपछि। तपाईँलाई कार्यक्रममा सहभागिताको लागि दिनेशजी धेरै धन्यवाद। हस् हस् तपाईँलाई एकदम धन्यवाद है। यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई, कहाँ आउँछ र घुमेर त्यो बालापनको उमेर, कति भावुकता भरिएका शब्दहरू छन् मित्रहरू। बालापन हाम्रो जीवनको सबैभन्दा सुन्दर पल हो। हामी केटाकेटी हुँदा यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ भनेर पछिसम्म कुरा गर्छौँ नि है। म पनि आफ्नो बालापनको कुरा गर्छु, तपाईँहरू पनि सबै बालापनको कुरा सम्झिनुहुन्छ, तर बालापनमै बिहेको बोझ बोक्नेहरूसँग सम्झेर मुस्कुराउनका लागि कुन पल बाँकी रहन्छ? हामी किन उनीहरूको बालापन खोसिरहेका छौँ? रौतहटको मौलापुर नगरपालिका 5 पतौराकी 13 वर्षीया रुबी मल्लिकको गौना भइसकेको छ। उनको सिउँदोमा सिन्दुर छ। 5 वर्षमै उनी जन्मेको घर उनका लागि अस्थायी ठेगाना भयो।
किताब कापी बोकेर स्कूल जानुपर्ने रुबी अब लोग्नेको घर जाने दिन गनेर बसेकी छिन्। सब ज्यादा स्पेन के ज्यादा तो नहीं मना लगे सब के लगा पड़ गया जाए क्या बुझा ले मन में अपने मन में तो कर हम भी मन में पड़े जाओ अपने मन में के ड्रेस पहनो ड्रम बुलंग के ड्रेस पहन के जाम पड़े बांधते का को पड़ती तो अब के लखन अभी लखन बनती मैडम बांधते चाहे की सब बनती मैडम। विश्वमै बाल विवाह हुने मुलुकमा नेपाल 10 औं स्थानमा पर्छ। नेपालमा भने प्रदेश 2 को नाम अगाडि आउँछ। रौतहटकी रुबी मल्लिक 5 वर्षकै उमेरमा बिहे हुने एक्ली बालिका होइनन्। प्रदेश 2 मा करिब 62% महिलाले पहिलो सन्तान 20 वर्ष नपुग्दै जन्माइसक्छन्। रुबीका बुवा सोहेब मल्लिकले गरिबीकै कारण छोरीलाई पढाउन सकेनन्। छोरीको बिहे सानैमा गरिदिनु हुन्न भन्ने उनलाई थाहा नभएको होइन, तर गरिबी र सामाजिक संस्कारको प्रभावसँग उनी लड्न सकेनन्। कि हाम्रो जात जातिमा त्यसै के अरे सानैमा नै छोराछोरी मिल्छ, जवान भयो भन्दा मिल्दैन, के अरे दोस्रो तेस्रो बिहे गरेको छोराछोरी मिल्छ। त्यसैको कारणले हामीहरूको जात जातिमा पहिलाको चलनदेखि त्यस्तै रहेछ। मौलापुर नगरपालिकाकै पथरा गाउँकी 18 वर्षीय बच्चिया देवी मल्लिक त 3 सन्तानकी आमा बनिसकेकी छिन्। नेपालको कानून अनुसार उनको विवाह गर्ने उमेर पुग्न अझै 2 वर्ष बाँकी छ। बालखैमा आमा बनेकी बच्चिया देवीलाई बच्चा जन्माउँदाको दुःख अझै याद छ। पढ्ने उमेरमा बच्चिया देवीले 3 छोराछोरीको स्याहार सुसार र घर धन्दामा दिन बिताउनु परेको छ। बाल विवाह र गरिबीको चपेटामा आफ्नो जिन्दगी परे पनि उनी आफ्ना सन्तानलाई भने पढाउने र उमेर पुगेपछि मात्र बिहे गरिदिने सोचमा छिन्। प्रदेश 2 मा बाल विवाह गरिब र अशिक्षितले मात्र गरेका छैनन्, पढे लेखेका र सम्पत्ति भएकाले अझ तामझामका साथ बाल विवाह गराएका छन्। निजी विद्यालय सञ्चालन गर्ने धनुषाको कमला नगरपालिका सघारा निवासी सतारा कंवारले ज्वाइँलाई गाडीको सट्टा हेलिकप्टरमा सवार गराए। एउटै छोरी छ अनि छोरीको बिहामा हेलिकप्टर ल्याउने अनि हेलिकप्टर रोजगार गर्ने। अब हाम्रो तराईमा हेलिकप्टरमा कसैको गन्ती जाँदैन, विदाई हुँदैन, अनि त्यसैले म सबैलाई हेराउने खुसी थियो अन्त एउटा खुसी। सतारा कुमारका अनुसार विवाहका बेला छोरीको उमेर 20 वर्ष 4 महिना पुगेको थियो, तर करिब 1 वर्ष अघि नेपाल वातावरण पत्रकार समूहले तयार पारेको सामग्री अनुसार विवाह गर्दा छोरीको उमेर 16 र ज्वाइँको उमेर 18 वर्ष मात्र थियो। हामीले भर्खरै हेरेको प्रदेश 2 को कथामा रहेकी बच्चिया मल्लिक आज स्टुडियोमा हामीसँग उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँसँग छोटो संवाद गरौँ। बच्चियाजी, शादी की कति बात अहाँ को याद है? शादी के था नहीं थे लड़का में बियाह हुआ था नहीं थे। पहले बच्चा जब भेल ना आके दिक्कत भेल कि नहीं? होला ये दिक्कत होला के गरीब आदमी के देवा करी ना रहा के बाप माता बियाह कर ले गौना के गलिया के ना खालचा रहा ना बालचा रहा के गरीब आदमी गरीब घर में पकड़ा गए दाता बहुत हो के। श्रीमान के घर में जाए के मन चले ना? हम रहे के मन रहे पढ़े के मन करे अभी रहे के मन करे जाए के मन ना करे। अब बाप माँ ये गौना कर ले तो जाए कि ना पढ़ ले। मित्रों हमीसग वहाँ को श्रीमान पनी स्टूडियो में उपस्थित हुनुहुन्छ। आँ की ब्याह कहिया भेल? ब्याह भेल जेठ में 8-9 बरिस के। ब्याह करे के मन केना के भेलै? बाबू माय के अथी से भेलै। हम तो लइका रहिए हम क्या नहीं गेलै जहाँ करते जहाँ तो बाबू माय के ना मन से करे पड़ते। हाँ अपन बेटा बेटी के ब्याह कति वर्ष के उम्र में कर साई? अब लमर रहते तो कर गए कति वर्ष ते वो ते लमर 30 वर्ष
25 वर्ष मित्रहरु अहिले बच्चिया मैले हेर्दै हुनुहुन्छ केवल 18 वर्षकी हुनुहुन्छ तीनवटा बच्चा भइसक्यो दुईवटा उहाँले यहाँ लिएर आउनु भएको छ उहाँको चाहना छ सपना छ कि साना बच्चा बच्चीहरूको 25 वर्ष पुगेपछि बिहा गरौँ होइन वास्तवमा विवाह कति वर्षमा गर्नुपर्छ भन्ने चेतना पनि छैन त्यो चेतना उहाँहरूलाई नहुनु उहाँहरूको जति दोष होला त्योभन्दा बढी दोष हाम्रो छ हाम्रो राज्यको छ हाम्रो समाजको छ कार्यक्रममा सहभागी हुनुभयो तपाईँलाई धन्यवाद दिन चाहन्छु मित्रहरु प्रदेश दुईको कथा हामीले हेर्यौँ आउनुहोस् अब एकपटक मधेसबाट पहाडतिर उक्लौँ कर्णाली प्रदेशको अवस्था के छ गीता परियार मनिषा नेपाली र सबिना परियार जुम्ला सिन्जाको समाल गाउँमा बस्छन् यी तिनैजनालाई बिहेबारी 20 वर्ष पारी भन्ने कुरा राम्रैसँग थाहा छ तैपनि उनीहरूले 20 वर्ष नपुग्दै विवाह गरे कर्णाली प्रदेश नेपालका धेरै बालविवाह हुने प्रदेशमध्येमा पर्छ प्रदेश सरकारको 2073 देखि 76 सालसम्मको तथ्याङ्कले कर्णाली प्रदेशमा 2,00,000 भन्दा बढीले उमेर नपुग्दै विवाह गरेको देखाउँछ तीमध्ये 40,000 भन्दा बढी किशोरी 20 वर्ष नपुग्दै गर्भवती भएका छन् कर्णाली प्रदेशमा औसतमा 52% किशोर किशोरीमै विवाह गर्छन् सबैभन्दा बढी रुकुममा 72 र सबैभन्दा कम डोल्पामा 50% बालविवाह भएको तथ्याङ्क छ 70% बालविवाह भएको जुम्लामा 33% बालिका 19 वर्ष नपुग्दै गर्भवती हुन्छन् यसरी चाँडै विवाह गर्नु र गर्भवती हुनु किशोरीहरूको रहर होइन तर ढिलो विवाह गर्छु भन्नेलाई समाज र परिवारले नै मनोवैज्ञानिक दबाब दिन्छ गाउँघरको चलन नै त्यस्तै भयो भनौँ हल्का ढिलो बिहा गरेपछि अब यसको उमेर पुग्यो गयो यस्तो त्यस्तो भनेर खिसी गर्ने गाउँमा अनि अब चेलीबेटीहरू पढ्ने मन त गर्छन् माइती घरमा बसेर त्यही पनि अब पहिला नगयो भने चाहिँ कस्तो अर्कै सोच्ने नेगेटिभ सोचिहाल्छन् त्यही भएर चाहिँ अनि बस्न पनि मन लाग्दैन अनि त्यही भएर बिहे गरिहाल्छन् समाल गाउँकै 20 वर्षीय सबिना परियारको काखमा सानी छोरी छिन् गाउँमा रोजगारी नभएपछि श्रीमान विदेश हिँडेका छन् उनी सासु र छोरीको रेखदेख गर्दै गाउँमा जेटिए पढ्दैछिन् उनलाई बिहे गरिहाल्ने रहर थिएन तर बुबालाई आर्थिक बोझ कम होस् र भाइ बहिनीले पनि पढ्ने मौका पाउन् भनेर उमेर नपुग्दै सबिनाले घरजम गरिन् एउटै बुवाको कमाइले त हुन्न नि त बुवाले पनि अरू केही काम गर्न सक्नुहुन्न अनि सिलाइ त हो त त्यही सिलाइले अब के हुन्छ त यति धेरै मान्छेहरूलाई कर्णाली प्रदेशमा बालविवाहको कहरमा छोरीहरू मात्रै परेका छैनन् 35 वर्षीय गोलबहादुर परियारले 11 वर्षको हुँदै बिहे गरेका थिए उनका 6 सन्तान छन् उनका अनुसार परदेशीका छोराहरू श्रीमतीको मायाले घर फर्किन्छन् भनेर पनि सानैमा विवाह गरिदिने चलन थियो
आमा बाबुको कुरामा के हुन्थ्यो भनेपछि छोराको गोडो बाँधिए भन्ने हुन्थ्यो अरे होइन गोडो बाँधि किन भनेपछि श्रीमान श्रीमती अथवा झान भएपछि यहाँ रोजगार छैन घर काम छोराले टेर्दैनन् अनि झान भोलि आमा बाबुको कुरो नमानेपछि छोराछोरीको विवाह कसरी यो विवाह छिटो नभएपछि मानव इन्डिया भागेर जान्छन् काममा जान्छन् उतै परदेशिया हुन्छन् अर्को हुन्छन् यिनको छोराछोरी भएपछि अथवा झान परिवार भएपछि यी तुरुन्त यहाँ बस्छन् भन्ने कुरो भएको थियो संस्कारका रूपमा विकसित बाल विवाह समाजले सजिलै त्याग्न मानेको देखिँदैन सामाजिक दबावमा परेर विवाह गरेका किशोरीहरूको जीवनबाट रहर र सपना छुटेर बोझहरू थपिएका छन् सानैमा बिहे गरेकी 18 वर्षीय गीता परियार आफूलाई जस्तो अरूलाई नपरोस् भन्छिन् मलाई त सानोमा बिहा गर्नु ठिक लाग्दैन आफूले बिहा गर्यो त पनि अरूलाई नगरोस् सोच्दा हौ आफूले एक त आफू बिहा गरेर पनि अब होइन पढ्ने अर्को गर्ने सोच आफू त पढ्ने अर्को गर्ने त्यत्तिकै सानै सानै बिहा गरेर त्यो आफ्नो जिन्दगी त सुधार्नु पर्नेछ त्यही भएर अब आफूले बिहा गरेँ तर अरूलाई नगर्ने ठहराउँछु बाल विवाह किन हुन्छ कसरी रोक्न सकिएला बाल विवाहलाई कानुनले अपराध मानेको छ तर पनि बाल विवाह रोकिएको छैन किन होला मानवशास्त्री जनक राई हामीसँग हुनुहुन्छ उहाँसँग हामी एकछिन कुराकानी गर्छौँ जनकजी कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँले एकैछिन अगाडि बच्चिया मल्लिकको कथा हेर्नुभयो नि हजुर अथवा थुप्रै कथाहरू हेर्नुभयो बच्चिया मल्लिकलाई हेर्दै गर्दाखेरि मैले फेरि मेरो हजुरआमालाई सम्झेँ मेरो हजुरआमाले 18 वर्षको उमेरमा पुग्दाखेरि तेस्रो सन्तान पाइसक्नु भएको थियो 8 वर्षको उमेरमा बिहा भएको थियो 18 वर्षको उमेरमा उहाँले जन्माउनु भएको तेस्रो सन्तान मेरो बाबा हुनुहुन्थ्यो त्यो राणाकालको त्यो बेलादेखि अहिलेसम्म आइपुग्दा मेरो हजुरआमादेखि बच्चिया मल्लिकसम्म आइपुग्दा कथा त उस्तै रहेछ यो व्यथा कहिलेसम्म बल्झिन्छ कारण के होला मूल रूपले के रहेछ के भइरहेछ भन्दाखेरि हजुरको हजुरआमादेखि बच्चिया मल्लिकसम्मको कथामा चाहिँ के परिवर्तन भएन भन्दाखेरि हाम्रो पितृसत्तात्मक जुन समाज छ पितृसत्तात्मक जुन समाजसँग सम्बन्धित सोच र व्यवहारहरू छ र त्यस पितृसत्ता समाजलाई सोचलाई अगाडि बढाउने समाजको एकदमै भनौँ हाम्रो आम दैनिक जीवनमा हुने हाम्रो व्यवहारदेखि राज्य सत्तासम्म त्यो सबैले काहीँ न काहीँ जसरी पनि तपाईँको यही पुरुष प्रधान तथा पितृसत्तात्मक सोच व्यवहारलाई नै निरन्तरता दिइरहेको छ परिवारको जुन हाम्रो पुरानो परम्परागत अवधारणा छ नि परिवारले के सम्झिन्छ भने मेरो छोराछोरीको उसको खुसी उसको चाहना उसलाई के गराउनु पर्छ भन्ने जिम्मेवारी मात्र होइन उसलाई कसरी बिहा गराउनुपर्छ कति बेला बनाउनुपर्छ कहाँ गराउनुपर्छ भन्ने मेरो दायित्व र मेरो अधिकार पनि हो भन्ने परिवारको अभिभावक परिवारका तपाईँको चाहिँ भनौँ न समाजको समुदायका ठुला बडा भनिनेहरूले चाहिँ त्यो जिम्मेवारी र त्यो अधिकार उहाँले प्रयोग गर्नुहुन्छ र त्यसको आधारमा चाहिँ मूल रूपले छोरीहरूलाई कहिले बिहा गर्नुपर्छ कति पढ्ने कि नपढ्ने उहाँहरूको तपाईँको शरीरलाई उहाँहरू कहाँ घुम्नु जाने उहाँहरूको यौनिकतालाई उहाँहरूको विवाहलाई नियन्त्रण गर्ने त्यसमा अधिकार जमाउने हाम्रो जुन पहिलेदेखिको तपाईँको जुन संरचनात्मक हाम्रो व्यवहारहरू छन् त्यसमा परिवर्तन आएको छन् विश्वजी मेरो विचारमा यो नै एउटा सबैभन्दा ठुलो समस्याको रूपमा अहिलेको हाम्रो जड चाहिँ यो जस्तो लाग्छ मलाई र हाम्रो अध्ययनहरूले पनि यही कुराहरू देखाइरहेको छ जनकजी एउटा मानवशास्त्रीका रूपमा तपाईँले हानिकारक कथा र परम्पराहरूको बारेमा गहिरो अनुसन्धान गर्नुभएको थियो तपाईँहरूको अनुसन्धानको निष्कर्ष के निक्लियो एक वर्ष अगाडि 400 उत्तरदाता हरूसँग मूल रूपले तपाईँको प्रदेश दुई अहिले प्रदेश दुई त्यसपछि सुदूरपश्चिम र कर्णाली प्रदेशमा गरिएको के पाउनुभयो निष्कर्ष यसको निष्कर्ष के हामीले तपाईँको के हो भन्दाखेरि हाम्रो प्रयास के थियो भने बाल विवाह मात्र होइन कम उमेरमा विवाह किन गराउँछन् त मानिसहरू अधिकांशले के भन्नुभयो भने उहाँहरूको लागि पिर डर के हो भन्दाखेरि
छोरा छोरीले मूल रूपले छोरीहरूले भागेर बिहा गर्ला अथवा अरूसँग बिहा गर्ला चाँडै बिहा गर्ला र हाम्रो परिवारको इज्जत जान्छ भन्ने उहाँहरूको डर भने चाहिँ मैले यहाँ अब यसलाई हामीले कसरी बुझ्ने यो उहाँहरूको तपाईँको दृष्टिकोणको कुरा हो र यसलाई कसरी बुझ्ने भन्दाखेरि चाहिँ अब यो इज्जत परिवारको कुरा यो छोरीहरूले पढ्दा बढ्दा प्रगति गर्दा पो इज्जत हुन्छ भन्ने सोच्नुपर्नेमा त्यहाँ किन गाँसेका होला औ यही महत्त्वपूर्ण कुरा यो के हो भन्दाखेरि यो हामीले यसलाई हाम्रो मानव शास्त्रीय हामी चाहिँ के भन्छौँ इज्जत इकोनोमी पनि भन्छौँ इज्जतको अर्थतन्त्र इज्जतको अर्थतन्त्र पनि भन्छौँ यसलाई हामी यसको अर्थ के भन्दाखेरि चाहिँ यो चाहिँ अहिले पनि हामी पत्रिकाहरूमा सबै ठाउँमा देखिरहेछौँ छोरीले मूल रूपले छोरीले छोरी छोरीको छोरीको विवाह छोरीको उमेर उसको शरीरसँग परिवारको समाजको समुदायको त्यो धर्मको प्रतिष्ठा गाँसिएको चाहिँ आम मानिसलाई अनुभव हुन्छ अघि हामीले तपाईँको ठिक छ छोरीको त गाँसिँदो रहेछ तर बिहा त एक्लै त हुँदैन हुँदैन छोरोलाई चाहिँ के गर्दा रहेछ महत्त्वपूर्ण प्रश्न हाम्रो अनुसन्धानमा के आयो भन्दाखेरि पीर छ तर छोरा र छोरीलाई छिटो बिहा गर्ने कुरामा कारणहरू फरक यतापट्टि छोरीको लागि चाहिँ इज्जतको कुरा छोराको लागि के भन्दाखेरि अघि पनि देखाइयो नि कर्णालीको कुरा छोरालाई विदेश पठाउनु पर्यो छोरा बिग्रिन्छ छोरालाई सपार्नु पर्यो भने बिहा गराइदिने अब हेर्नुहोस् है यहाँ फरक छोरा चाहिँ तपाईँको बिग्रिन्छ अथवा छोरालाई विदेशमा काम गर्नु पठाउनु पर्यो काम गर्नु गएपछि घरमा एकजना चाहियो अथवा छोराले केही पनि गरेन लटुवा भएर गाउँमा डुल्यो भने बिहा गरिदियो भने यो अब तह लाग्छ र बिहा गरिसकेपछि अब श्रीमती आइसकेपछि यसले केही गर्नु बाध्य पर्छ अनि यसलाई म त विदेश पठाइदिन्छु भन्ने अब छोरालाई बिग्रिन्छ भन्ने पीरले किनभने यसको अर्थ के भन्दाखेरि चाहिँ वंशकोले चलाउने भने हाम्रो तपाईँ पितृसत्तात्मक सोचको कुरा के वंश चलाउने छोराले अनि छोरी भनेको यो चाहिँ तपाईँको पराय घरमा जाने परायबाट पठाउनु पर्ने भने चाहिँ उसलाई पठाउनलाई चाहिँ उसलाई चाहिँ त्यसरी नियन्त्रण गर्ने अनि भनेपछि तपाईँ के अहिले पनि हाम्रो अधिकांश के छ भन्दाखेरि चाहिँ छोरीलाई बोझमा तपाईँहरूको अनुसन्धानले निष्कर्ष निकालेको तपाईँले बताउनु भयो छोराको बिहे ढिलो भए बिग्रिन्छ छोरीको बिहे ढिलो भए बिहे गरेर आफै जान्छन् भनेर यो समस्या भयो तपाईँहरूको अनुसन्धानले यसमा यस्तो के गहिरो निचोड निकाल्यो समाधानको लागि अब यस्तो छ अब समाधानको लागि चाहिँ यसको यसलाई हामीले पहिलो कुरा यो समस्यालाई कसरी बुझ्ने भन्ने कुरा महत्त्वपूर्ण बुझाइको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला अहिले हामीले छलफलमा आम रूपले के आयो भने बालविवाह किन हुन्छ भन्ने कुरामा दुईवटा कारण महत्त्वपूर्ण रूपमा आइरहेको छ एउटा भनौँ न आम आएको एउटा गरिबीको कारणले अशिक्षाको कारणले भन्ने कुरा यो कुराहरू पनि छँदैछ तर यसो मात्रै भनिरहँदाखेरि हामीले यो अरू यो विहङ्गम कुराहरूलाई हेरिरहेको छैनौँ मैले विहङ्गम कुरालाई हेरेर कसरी भनिरहेको छु भने गरिब मान्छे किन हुन्छन् त गरिबी किन बढिरहेछन् त र गरिबै भएपछि त्यसको प्रभाव छोरीको बिहासँग किन जोडिरहेछ भन्ने कुराको यसको संरचनात्मक समस्याहरूलाई हामीले यसलाई तपाईँको हल गर्नुको लागि चाहिँ खालि हामीले त्यो परिवारलाई दोष दिएर भएन अघि तपाईँले दोष गर्नुभयो यसको जिम्मेवारी यसको के हो भन्दा यो राज्यको तपाईँको फेलर भयो यो फेलर कहाँबाट आयो भन्दाखेरि अहिलेसम्मको हाम्रो राजनैतिक परिवर्तनपछि हामीले जुन किसिमको विकासको नीतिहरू लियौँ त्यो नीतिले के गर्यो भन्दाखेरि सामाजिक पक्षहरूलाई ओझेलमा पार्यो यहाँ आफै पनि तपाईँको त्यो कुरामा तपाईँको तपाईँले चाहिँ हेर्नु भएको छ कसरी तपाईँको चाहिँ बजेट विनियोजन हुन्छ भन्ने कुरामा एउटा सामान्य उदाहरण लिउँ न पालिकाले सडक बाटो बनाउनुको लागि भएको बजेटको तपाईँको 40% लगानी गर्नुसक्छ तर छोरीको पढाइको लागि छोरीको लागि तपाईँको भनौँ स्कलरसिपको लागि उहाँहरूलाई चाहिने खालको शिक्षा दिनको लागि कति लगानी गर्छ समस्या त्यहाँनिर पनि छ अनि गरिबको लागि के हो भन्दाखेरि तपाईँको जीवनको तपाईँको लिभलिहुडको समस्या त छ अनि लिभलिहुड जोगाउनको लागि अघि भने त्यसै सामाजिक दबाबहरू छन् सबै कुराको लागि चाहिँ अनि छोरीको विवाह भनेको खालि पठाउने कुरा मात्रै होइन कि उसले सामाजिक पुँजीको निर्माण गर्नको लागि पनि त्यो पुरानो परम्परागत प्रथाहरूलाई प्रयोग गरिरहेछ त्यहाँनिर चाहिँ अनि हाम्रो छोरीहरूलाई तपाईँको चाहिँ भिक्टिम भएको हामी तपाईँको पाइरहन्छौँ बालविवाह गर्दै गर्दाखेरि उनीहरूको बालापन निमोटिरहेका हुन्छौँ हामी हजुर उनीहरूको बालापन खोज्दिरहेका हुन्छौँ त्यो सामान्य त्रुटि होइन अपराध हो यसलाई सदा सदाका लागि नेपाल देशबाट रोक्ने हो भने कसले के जिम्मेवारी कुन रूपमा निर्वाह गर्नुपर्छ भन्ने लाग्छ बाल विवाहलाई कम उमेरको विवाहलाई खालि सामाजिक समस्याको रूपमा एउटा गाउँको समस्या एउटा घरको समस्या भन्दा पनि राष्ट्रिय समस्याको रूपमा लिनु पर्यो र यसलाई राष्ट्रिय लज्जाको मैले किन यहाँ लज्जा भन्ने शब्द प्रयोग गर्यो भने अघि हामीले तपाईँको इज्जत इकोनोमी कुरा गर्यौँ नि यसलाई हामीले राष्ट्रिय लज्जाको रूपमा लिएर राष्ट्रिय प्रतिबद्धको रूपमा आइसकेपछि तपाईँको सिंहदरबारदेखि तपाईँको गाउँ घरसम्म यसमा लाग्यो भने मात्र यो तपाईँको यो यसमा तपाईँको अलिकति परिवर्तन हुन्छ होइन अहिले भनेको हाम्रो पटकै भयो कि तपाईँको
उदाहरणको लागि चाहिँ चेतनाको कमी हो भनेर तपाईँको एनजिओ गएर चेतनाको कार्यक्रम गरेर फैलाउने गरे गऱ्यो मान्छेलाई थाहा छ, तर पनि बाध्यात्मक कुराहरूले संरचनात्मक कुराहरूले गर्दाखेरि अभिभावकहरूले तपाईँ त्यो कुरालाई निर्णय दिइरहेछ, कानुनको प्रयोग भइरहेको छैन, त्यहाँ मिलेर गरिरहेको छ, सबैलाई थाहा हुन्छ, त्यही पनि ढाँटेर गरिरहेको छ भने तपाईँको कानुन पनि फितलो भयो नि त, त्यसको निगरानी कसले गर्ने भन्दाखेरि, र त्यसले गर्दाखेरि अहिले एक अर्थमा भन्दाखेरि स्थानीय सरकारहरूको पनि भूमिका चाहिँ अहम भएर आएको छ। कार्यक्रम ऐनामा देशको तस्बिर प्रस्तुत गर्ने क्रम जारी रहनेछ, हामी आउनेछौँ केही बेरको विश्रामपछि। जनकजी कार्यक्रममा सहभागी हुनुभयो तपाईँलाई धेरै धन्यवाद। हस्, यो मौकालाई धन्यवाद। यो देश ठुलो ऐना हो नियाली हेर यसलाई। विश्रामपछि कार्यक्रममा स्वागत छ। बाल विवाह हाम्रो घरमा नहोला, तर तपाईँको या मेरो घरको वरपर कहीँ त पक्कै छ। तपाईँहरूले देख्नुभएको होला नि, सुन्नु पनि भएको होला, कतिले त भोज पनि खानुभयो होला। मैले त बेगरेको होइन के अरे, मेरो परिवारको होइन के अरे भनेर वास्ता नगर्नु भएको पनि होला, तर देखिहाल्नुभयो नि बाल विवाहले बालापन खोसेको मात्रै छैन, ज्यानै समेत लिएको छ। रूपन्देही भरौलीकी पुष्पा कुमारी हरिजनले 12 वर्षकै उमेरमा बाल विवाह गर्नु हुँदैन भन्ने कुरा थाहा पाइन्। सिद्धार्थ सामुदायिक समाजको अब मेरो पालो अभियानले बाल विवाह विरुद्धको जानकारी मात्र दिएन, बाल विवाह रोक्ने साहस पनि दियो। त्यही साहसले 2 वर्ष अघि 16 वर्षकै उमेरमा हुन लागेको आफ्नो विवाह विरुद्ध उनी प्रहरीमा उजुरी गर्न पुगिन्। 18 वर्षीय पुष्पा 300 किशोरीहरू आबद्ध जिल्ला स्तरीय किशोरी अधिकार मञ्चकी अध्यक्ष छिन्। अहिले पुष्पा बाल विवाह रोक्न आफूले जानेको ज्ञान र सिप प्रयोग गर्छिन्। आफूले मात्र नसके आफूभन्दा ठुला अथवा शिक्षक वडाका प्रतिनिधिहरूको पनि सहयोग लिन्छन्। 12 कक्षामा पढिरहेकी पुष्पाले आफ्नो अभियान अन्तर्गत 10 बाल विवाह रोकिसकेकी छिन्। बाल विवाह रोक्ने पुष्पा र उनका साथीहरूको सबै प्रयास सफल भने हुँदैन, उनीहरूको 80% प्रयास असफल भएका छन्। सीमा नजिकै भएकाले कति बाल विवाह भारत पुर्याएर गरिन्छ जसलाई रोक्न उनीहरूको पहुँच पुग्दैन, त्यसमाथि स्थानीय तहका जनप्रतिनिधि र प्रहरी नै बाल विवाहको भोजमा सामेल हुन्छन्, तर उनको कदमको सराहना गर्ने पनि बढेका छन्, र एक दिन सबैले साथ दिनेमा पुष्पा आशावादी छिन्। आफ्नो बाल विवाह विरुद्ध मात्रै होइन, गाउँ समाजमा कैयौँको बाल विवाह रोक्नलाई अग्रपङ्क्तिमा भूमिका निर्वाह गरेकी पुष्पा कुमारी हरिजन आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। पुष्पाजी कार्यक्रममा स्वागत छ। सबभन्दा पहिले तपाईँलाई नि आफ्नो बाल विवाह रोक्नलाई अग्रसर हुनुभयो, कैयौँको विवाह रोक्नतर्फ लाग्नुभयो, म सलाम गर्छु है तपाईँको सङ्गठनमा। के गर्नुभयो भन्नु त, सङ्घर्षका अप्ठ्यारा कसरी भए, के गर्नुभयो तपाईँले? मेरो अब भनौँ न 8 पास गरेपछि मेरो बिहेको कुरा चलिरहेको थियो होइन, अनि चलिरहेकै बेलामा मैले अब के गरौँ, अहिले त मेरो उमेर पनि पुगे छैन, अनि यो कुराको मलाई जानकारी पनि थिएन। म धन्यवाद दिन चाहन्छु त्यो टिमलाई जुन हामीलाई यो बाल विवाह नगरौँ अनि बाल विवाहबाट यस्तो समस्याहरू हुन्छ भने हामीलाई सिकाइदिएकोमा होइन। म त्यही हाम्रो इक्जाम सिद्धिएर म ठ्याक्कै घर आइपुगेको थिएँ, 8 कक्षाको मैले इक्जाम भ्याएर घर आएको थिएँ, अनि मान्छेहरू मेरो घर जुटे थिए, मलाई थाहा पनि थिएन। अब त्यही बेलामा तिनीहरू गइसकेपछि मैले सोधेँ किन आछन्, तिम्रो बिहुको लागि आछन् भनेर मलाई ठ्याक्कै भने। अनि तपाईँले के भन्नुभयो? म त गर्दिनँ, अहिले सिद्धै भने म त गर्दिनँ, मेरो उमेर नै पुगेको छैन, म गर्दिनँ। त्यो गर्दिनँ भनेर एकैचोटि भित्रबाट एकाएक कसरी आयो? अब एकाएक आउनको लागि मैले अघि नै भने हाम्रो सिद्धार्थले सिकाएको नि,
अब त्यस्तो अवस्थामा त्यसपछि के भयो तपाईले गर्दिन भन्नुभयो अनि के भयो अब फेरि दबाउ दिन सुरु गरे अब तिमी किन गर्दैनस् तिमी आफ्नो आमा बुवाको कुरा मान्दैनस् तिमी आफ्नो समुदायको इज्जतको ख्याल छ कि नै अब छैन भने जा हाम्रो घरबाट निस्किहाल भनेर गर्छस् समुदायको इज्जत भनेर भन्दै थिए नि त्यसै के त्यो साँचो हुँदो रहेछ कसैले छोरीले समयमै त्यतिखेर बालविवाह गरेन इज्जत जान्छ अरे होइन त्यो त साँचो होइन नि तर हाम्रो परम्परा हो नि त्यसपछि तपाईँले बालविवाह गर्दिन भनेर भनेको अडानमा सबैलाई सहमत कसरी गराउनु भयो या के भयो त्यसपछि अब म गर्दिनँ भनेपछि अब सबैले नमान्नु मान्नु जस्तो भयो परिवारमा हाम्रो फुटमत भयो होइन कसैले कुरा पनि नसुन्ने हाम्रो अब कुरा नसुनेपछि एक्लोपन भयो होइन त्यसपछि फेरि अब मैले सिद्धार्थको अनि आफ्नो वडाको समुदायको मान्छेहरूसँग यस्तो छलफलहरू गर्ने सुरु गरेँ जहाँबाट मलाई मात्र नभएर समग्र किशोरीहरूको फाइदाजनक होस् त्यहाँबाट मैले दुई चारजनालाई लगेर आएँ फेरि मानेनन् विवाह गर्ने गर्दा गर्दै गरिहाल्छन् कि भने जस्तो लाग्यो तपाईँलाई सोधिहाल्छु नि पुष्पाजी आमा र दाइ त अझै पनि रिसाइरहनु भएको छ हजुर के भनेर सम्झाउँदै हुनुहुन्छ अथवा उहाँहरू अब सम्झिनेवाला हुनुहुन्छ कि हजुर के भन्नुहुन्छ अहिले उहाँहरू अहिले त हाम्रो छोरी अब हामीलाई हाम्रो मात्र कुरा नसुनेर अहिले मेरो के छोरी भनेको एउटा नगरको लागि नै अब उदाहरणजनक भइसकेछ यसले पनि वास्तवमै के राम्रो गरेछ कि भन्ने उहाँहरूले लागेछ अलिअलि सपोर्ट गर्न सुरु गरेछ उहाँहरूले तपाईँले गाउँ समाजमा यसरी आवाज उठाइरहँदै गर्दा एउटा पुरानो परम्परा यसले तोड्नतिर लागि भन्दा प्रशंसा गर्नेहरू पनि छन् धम्की दिनेहरू पनि होलान् डर लाग्छ कि लाग्दैन डर त लाग्न त लाग्छ तर भन्छ नि भित्र जात्री डर भयो नि अब बाहिर त नदेखाम कि जस्तो हुन्छ तर भित्रमा पनि डरिरहेको हुन्छ के तर बाहिरबाट यस्तो देखाउँछु म स्ट्रङ छु भनेर देखाउँछु के बाहिर त डर हुन्छ भित्र डर हुन्छ तर बाहिर डर देखाउन किनभने बाहिर डर देखायो भने त जसले नि कमजोर सम्झिहाल्छ नि यो डरलाई जितेर नि हजुर जसरी काम गरिरहनु भएको छ नि ठ्याक्कै कुनै घटना सम्झिनुहोस् त तपाईँलाई त्यो काम गर्दा यस्तो खुसी भएँ भन्ने लागेको कुन छ हो मेरै बिहेको छ जस्तै बिहे गरिरहेको थिएन होइन बिहे म गर्न खोजे थिएन तर त्यसले जब मैले रोकेँ आफ्नो प्रहारीबाट उजुरी गरेर मैले त्यो व्यवहारलाई जब रोकेपछि अब यत्न पनि भोगेँ होइन भोगे पनि मलाई एकदम खुसी लाग्यो कि मैले सकेसम्म आफ्नो त विवाह रोकेँ आफ्नै नभएर अब मलाई हेरेर तिन चारजना किशोरीलाई पनि मलाई सपोर्ट गरे तपाईँ आफ्नै विवाह रोक्नलाई प्रहरीमा उजुरी दिन जानुभयो प्रहरीले के गर्यो अनि कसरी रोक्यो ठ्याक्कै त्यो दिन चाहिँ सम्झिनुहोस् त त्यो दिन होइन मैले उजुरी दिएर गएपछि अब हुन्छ बहिनी तिमी हिँड हामी आउँछौँ अनि फेरि मैले घर मेरो घरमा पनि कसैले त पनि थाहा थिएन उजुरी दिएछ भनेर अब फेरि आछन् प्रहारी अरे तिम्रो छोरीले यस्तो यस्तो उजुरी दिएछ हो यो साँचो हो कि होइन भनेर होइन यो त साँचो होइन भनेर फेरि मलाई नै ऊ गरेछन् अब साँचो नभएर वडा अध्यक्षलाई कसरी छाप लाउन्थेन भनेर अब फेरि अब गर्नुहुन्छ भने तपाईँको माथि कारवाही हुन्छ यस्तो यस्तो हुन्छ भनेर प्रहरी आएपछि तपाईँले चाहिँ के भन्नु मैले भने कि हो यो साँच्चै कुरा हो उहाँहरूले मेरो बिहे गर्न लाग्नु भएको छ अब यहाँलाई के हुन्छ कसरी हुन्छ नियम कानुनहरू तपाईँ सिकाउनुहोस् कि मैले सिकाउनु पर्छ आफ्नै तरिकाले यस्तो भनेको थियो अनि पछि रुक्यो तपाईँले सिकाउने तरिका कस्तो हो उहाँहरूले अब त्यस्तो मान्नु भएन भने फेरि मसँग त अरू विकल्प छ नि हाम्रो किशोरी सञ्जाल छ महिला सञ्जाल छ त्योबाट पनि भएन हामीले जिल्लामा जाने नि जिल्लाबाट पनि सपोर्ट लिने तर सुरुमा अब प्रहरीबाटै रुगे भने त त्यस्तो लफडा गर्ने नै नहुने अब मानेनन् यदि के अरे प्रहरीले सम्झाएपछि मानेनन् हाम्रो नगरको सम्झाएपछि मानेन हाम्रो महिला समूह किशोरी समूहहरू मानेनन् भने हामीले त्यसको विकल्प हामीसँग त छ नि हाम्रो कानुनले पनि हामीले दिएको छ नि त्योलाई फेरि फलो गरेर हामीले त्यसअनुसार के अरे कानुनमै बसेर त्यसलाई रोक्ने तपाईँले बालविवाहको विरुद्ध एउटा सङ्घर्षको नेतृत्व गरिरहनु भएको छ तपाईँले देशभरिका किशोरीहरूलाई अथवा तिनका आमा बुबालाई भन्दै गर्दाखेरि यस कारण नगराउँ यति वर्ष पुगेपछि गराउँ यस्तो भएपछि गराउँ भनेर चाहिँ के भन्नुहुन्छ अब यस्तो भन्दाखेरि अब सानैमा बिहे गऱ्यो भने पहिला त हामीले सुरुमा उहाँले बेफाइदा यसको बेफाइदा देखाउने गर्छौँ सानो उमेरमा विवाह गऱ्यो भने हामीलाई कतिको बेफाइदो हुँदो रहेछ त्यसले देखाएपछि अब यस्तो गर्नुहुन्छ भने अब यस्तो जुन अवस्थाबाट तपाईँ झेलिसक्नु भएको छ किसिम त्यही अवस्थामा आफ्नो छोराछोरीलाई पठाउनुहुन्छ कि एकचोटि कल्पना गरेर त्यो हेर्नुहोस् यस्तो कुरा गरेपछि अब जुन हुन्छ नि सोच्ने पाराको जुनले अब हो हामीले यस्तो यस्तो समस्या भोगेछौँ अब त्यो अवस्थामा हाम्रो छोराछोरी हाम्रो पिँढी आउने पिँढी नजाओस् भनेर तिनीहरूले हामीलाई सपोर्ट गर्छन्
अब जुन त्यही हाम्रो परम्परावादी हुन्छन् तिनीहरूलाई हो हाम्रो अगाडिकै ठेटा ठेटीहरू हाम्रै सिकाउन छन्, तैँले धेरै बढी बोलिस्, तैँले धेरै जान्ने भइस् भनेर यस्ता कुराहरू पनि हामीले सुन्ने गर्छौँ। र प्रायः जस्तो त्यो सबै कुरालाई हामीले माइन्ड नगरेर होइन त्यसलाई हामीले कसरी रोक्ने, रोक्नको लागि अब हामीले उहाँहरूको बिचमा अन्तर्क्रियाहरू कार्यक्रमहरू गर्ने, नाटक, रैली, संवाद यस्तो कार्यक्रम हामी गर्ने गर्छौँ। जुन चाहिँ त्यस्तो रोकेको छैन भने यस्तो गऱ्यो भने रोकिन्छ कि त्यस्तो भने रोकेन भने अब हामीले त्यसको पनि बेकल खोज्ने हो कि भनेर यस्तो कार्यक्रमहरू हामीले चलाइरहेछौँ। र यदि कसैको भइरहेछ भने पहिला हामीले सुरुमा उसलाई गरेर होइन प्रत्यक्ष रूपमा गएर उसलाई यस्तै बसालेर हामीले इन्ट्रोडक्सन गर्छौँ, तपाईँ यस्तो यस्तो नगर्नुहोस्, यस्तो यस्तो प्रब्लम हुन्छ भनेर, उमेर पुगे छैन तपाईँको छोरीको यस्तो गर्नुहुन्छ भने यी हेर्नुहोस् यस्तो यस्तो समस्याहरू आउँछ, मान्नु भयो ठिक छ, मान्नु भएन अहँ म मान्दिनँ तैँले जे गर्न सक्छ जे गर भनेर मान्दैन भने फेरि हामीले अब हाम्रो समुदायको ठुला बडा मान्छेहरू नेताहरू हुन्छन् तिनीहरूलाई लागेर जा गइयो भने तिनीहरू पनि सम्झाउँछन् आफ्नो तरिकाले, त्यहाँ मान्यो भने ठिकै छ, नत्र फेरि हामीले वडा अध्यक्ष नगरपालिकाको होइन अनि त्यसपछि प्रहरीहरू लगेर जाने, अब त्यहाँबाट पनि मानेन भने सिधै केस गर्ने, त्यही बाहेक हामीसँग विकल्प पनि हुँदैन किनभने यति सबै गरिसकेपछि अब माने छैनन् भने के गर्ने, त्यस्तो अवस्थामा हामीले त्यस्तै गर्छौँ। पहिले सुरुमा गएर हामीले उहाँहरूलाई सम्झाउने बुझाउने कामहरू गर्ने गर्छौँ। मित्रहरू, पुष्पाजीले आफ्नो विवाह बाल विवाहलाई रोक्नुभयो, कैयौँको रोक्ने अभियानको नेतृत्व गर्नुभयो, एउटा सार्थक अभियान कहीँ एउटा उज्यालो प्रकाशको रूपमा उहाँहरूले सुरु गर्नुभएको छ। यसरी सङ्घर्षको नेतृत्व गरिरहनु भएकी एउटी पुष्पाजी र उहाँको सिङ्गो हिम्मतिलो टिमलाई एकपटक सम्मान गरौँ सबैले। तपाईँलाई धेरै धन्यवाद कार्यक्रममा सहभागिता। मित्रहरू, कार्यक्रम ऐनाको आजको अङ्कमा हामीले बालपन कसरी छोरीहरूको खुसी रहेको छ त्यो चित्र हेऱ्यौँ, त्यसले दिने पीडा पनि हेऱ्यौँ। बालापन खोस्नबाट रोक्ने, बाल विवाहलाई रोक्ने, एउटा समुन्नत उज्यालो समाज बनाउन पुष्पाजीहरूले गरेको सङ्घर्ष पनि हेऱ्यौँ। यो सङ्घर्षको चित्र पनि देशले हेर्नुपर्ने, ऐनामा हेर्नुपर्ने एउटा चित्र हो, किनभने राज्यको, राजनीतिक दलहरूको, सिङ्गो समाजको कर्तव्य हो बालापन खोस्न नदिने, बाल विवाह रोक्ने। बाल विवाह कानुन त अपराध पनि हो, सामाजिक कुरीति पनि हो। हामीले व्यवस्था परिवर्तनका लागि पटक पटक आवाज उठायौँ, सामाजिक कुरीति भने बिस्तारै आफै बदलिएला कि भने जस्तै गरेर पर्खेर बस्यौँ। हामीले पर्खिँदा पर्खिँदै कैयौँ छोरीहरूले अकालमा ज्यान गुमाउनु पर्यो, कैयौँ छोरीहरू हिंसाको चपेटामा पर्नु पर्यो, कैयौँ सकी नसकी बिहेको बोझ उठाइरहेका छन्। सुन्दर बालापन खोज्ने अधिकार कसैलाई छ? कसैलाई छैन। हाम्रा छोरीहरूको सपनाको उडान अब रोकिनुहुन्न। मेरी हजुरआमाको पालाको सोच अहिलेसम्म कायम जो रह्यो कैयौँ ठाउँमा, अब त्यो बदलिनुपर्छ। म तपाईँ हामी सबै मिलेर यो सोचलाई बदल्नुपर्छ। नमस्कार, अर्को हप्ता भेटौँला, आजलाई यति नै। काँचको ऐना टुक्रिन्छ आँखाको ऐना छिनभरलाई, यो देश ठुलो ऐना हो नियाली हेर यसलाई, सभ्यता यही छन् मानिस बेपत्ता, यिनैका पहिला पहिलामा देखिन्छ सृष्टिको कथा,
मलाई यो ऐना हेरे देखिन्छ कति छन् दुख न्याय यो ऐना हेरे देखिन्छ नहेरे आफ्नै देशलाई आफ्नै किताब मेटिन्छ यही होला को जन्मेको पानीको मूल फुटेको यही होला को जन्मेको पानीको मूल फुटेको जीवनको रङ्ग फेर्नलाई मानिस मानिस जुटेको मानिस मानिस जुटेको यो देश ठुलो होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल आइएमई ब्याङ्क प्रेजेन्ट्स ऐना इन एसोसिएसन विथ चौधरी फाउन्डेसन पावर्ड बाई आइएनजी ग्रुप टाइटल स्पोन्सर ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क इन एसोसिएसन विथ चौधरी फाउन्डेसन पावर्ड बाई आइएनजी ग्रुप ट्रान्सफर्मिङ लाइव्स थ्रु एजुकेसन को स्पोन्सर्ड बाई माछापुच्छ्री ब्याङ्क लिमिटेड सबै उत्कृष्ट Even this started. Supported by 2PM Noodles. Life to awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education partner. Expert education and visa services.